नमस्कार। बीबीएस सेकेन्ड इयर को फाइनेंशियल मैनेजमेंट को चैप्टर 7 सँग संबंधित कैपिटल स्ट्रक्चर एंड लिभरेज सँग संबंधित भिडियो बनाउँदैछु, कृपया ध्यान दिएर हेर्नुहोला। कैपिटल स्ट्रक्चर एंड लिभरेज चैप्टर 7। कैपिटल स्ट्रक्चर एंड लिभरेज। यो कैपिटल स्ट्रक्चर एंड लिभरेज बाट फाइनल एग्जाम में नर्मल्ली 10 मार्क्स देखिबाट 5 मार्क्स टू 10 मार्क्स सम्म को क्वेश्चन सोध्छ। कहिले यहाँबाट तपाईहरुलाई थ्योरी को क्वेश्चन राखिदिन पनि सक्छ है। नभए प्राय गरी नर्मल्ली चाहिँ न्यूमेरिकल 10 मार्क्स राखेको छ धेरै जस्तो टाइममा चाहिँ। अब यो च्याप्टरमा हामीले पढ्नुपर्ने विषय के हो त भन्दाखेरि व्हाट इज कैपिटल स्ट्रक्चर। कैपिटल स्ट्रक्चर र फाइनान्शियल स्ट्रक्चर भन्ने दुईटा हुन्छ। पहिला मैले यहाँहरुलाई फाइनान्शियल स्ट्रक्चर भनेको के हो त्यो बताएँ, फाइनान्शियल स्ट्रक्चर। अनि अर्को के रहन्छ कैपिटल स्ट्रक्चर है। फर्स्टमा हामी जान्छौँ फाइनान्शियल स्ट्रक्चरमा। अब फाइनान्शियल स्ट्रक्चर भनेको के हो? फाइनान्शियल स्ट्रक्चर भनेको इट इज द कम्बिनेसन अफ, इट इज द मिक्स अफ लङ टर्म सोर्सेस अफ फाइनेंसिंग एज वेल एज द सर्ट टर्म सोर्सेस अफ फाइनेंसिंग। लङ टर्म सोर्सेस र सर्ट टर्म सोर्सेस को अप्टिमम कम्बिनेसन जसलाई हामी भन्छौँ फाइनान्शियल स्ट्रक्चर। फाइनान्शियल स्ट्रक्चर भनेको ब्यालेन्स सिट को लायबिलिटी साइड हो। लायबिलिटी साइडमा के हुन्छ त भन्दाखेरि दुईवटा कुराहरू हुन्छ फाइनान्शियल स्ट्रक्चरको लायबिलिटी साइडमा। के हुन्छ त भन्दाखेरि पहिला करेन्ट लायबिलिटीज हैन, त्यसपछि लङ टर्म डेब्ट एउटा यो रहने भयो, अनि प्लस इक्विटी भनेको यहाँनेर तपाईले के विचार गर्नु पर्यो, लङ टर्म डेब्ट र इक्विटी भनेको यो लङ टर्म सोर्सेस हुन्छ। यसलाई हामी भन्छौँ लङ टर्म सोर्सेस भन्छौँ, लङ टर्म सोर्सेस भन्छौँ। अनि त्यसपछि यसलाई भन्छ करेन्ट लायबिलिटीजलाई के भन्छ, यसलाई भन्छ सर्ट टर्म सोर्सेस भन्छ, सर्ट टर्म सोर्सेस। अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि फाइनान्शियल स्ट्रक्चर मीन्स इट इज द मिक्स अफ व्हाट सर्ट टर्म सोर्सेस अफ फाइनेंसिंग एज वेल एज द लङ टर्म सोर्सेस अफ फाइनेंसिंग। आई मीन फाइनान्शियल स्ट्रक्चर मीन्स द लायबिलिटी साइड अफ द बैलेंस शीट। बैलेंस शीट को लायबिलिटी साइड में भएको करेन्ट लायबिलिटीज, लङ टर्म डेब्ट र इक्विटी को अप्टिमम कम्बिनेसनलाई हामी भन्छौँ, यसलाई भन्छौँ फाइनान्शियल स्ट्रक्चर। व्हाट इज फाइनान्शियल स्ट्रक्चर? फाइनान्शियल स्ट्रक्चर कैन बी डिफाइन्ड एज द कम्बिनेसन अफ, एज द मिक्स अफ short term sources of financing and long term sources of financing. I mean it includes all the items of liability side of the balance sheet. Balance sheet को liability side मा भएका सम्पूर्ण आइटम्सहरु जसलाई हामी भन्छौँ फाइनान्शियल स्ट्रक्चर। अब त्यो मध्ये क्यापिटल स्ट्रक्चर भने चाहिँ के त भन्दाखेरि क्यापिटल स्ट्रक्चर क्यान बी डिफाइन्ड एज द अप्टिमम कम्बिनेसन अफ लङ टर्म सोर्सेस अफ फाइनान्सिङ, ओन्ली लङ टर्म सोर्सेस अफ फाइनान्सिङ। यहाँ भित्र चाहिँ के पर्छ भन्दाखेरि क्यापिटल स्ट्रक्चरमा चाहिँ भन्दाखेरि लङ टर्म डेब्ट र लङ टर्म डेब्ट र के रहन्छ अनि एन्ड के रहन्छ इक्विटी रहन्छ। यसरी हामीले के बुझ्नु पर्यो त भन्दाखेरि क्यापिटल स्ट्रक्चर क्यान बी डिफाइन्ड एज द अप्टिमम मिक्स अफ, दैट मीन मिक्स अफ लङ टर्म सोर्सेस अफ फाइनान्सिङ। लङ टर्म सोर्सेस अफ फाइनान्सिङसँग सम्बन्धित सम्पूर्ण कुराहरू जसलाई चाहिँ हामी भन्छौँ क्यापिटल स्ट्रक्चर भन्छौँ। यसको अर्थ फाइनान्शियल स्ट्रक्चर भने चाहिँ करेन्ट लायबिलिटीज पनि हुन्छ अनि लङ टर्म डेब्ट अथवा लङ टर्म र सर्ट टर्म दुवै हुन्छ। क्यापिटल फाइनान्शियल स्ट्रक्चरमा चाहिँ भने क्यापिटल स्ट्रक्चरमा चाहिँ के मात्रै हुन्छ, लङ टर्म डेब्ट लङ टर्म सोर्सेस मात्रै हुन्छ। यसको अर्थ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि फाइनान्शियल स्ट्रक्चर क्यान बी डिफाइन्ड एज द मिक्स अफ सर्ट टर्म सोर्सेस अफ फाइनेंसिङ एन्ड लङ टर्म सोर्सेस अफ फाइनेंसिङ, व्हेयरएज क्यापिटल स्ट्रक्चर क्यान बी डिफाइन्ड एज द मिक्स अफ ओन्ली लङ टर्म सोर्सेस अफ फाइनेंसिङ। पहिला यो कुरा तपाईहरु जानिसकेपछि अब हामी सुरुवात गर्छौँ के त लिभरेज भनेको के हो है त। लिभरेज भनेको चाहिँ के हो? लिभरेजमा है यो कुरा बुझ्नुपर्छ। लिभरेज बाबु नानीहरू लिभरेजलाई राम्रोसँग विचार गर्नुहोस्। लिभरेज भनेको के हो? लिभरेज मिन्स यो लिभरेज भन्ने शब्द साइन्सको लिभरबाट आएको। जस्तो हामी साइन्समा हामीले 9-10 मा सिम्पल मेसिन भन्ने एउटा च्याप्टर पढेका थियौँ साइन्समा, र त्यो सिम्पल मेसिनमा हामीले लिभरको मिनिङ के पढाएको थियौँ भन्दाखेरि बल कम प्रयोग गर्ने तर काम चाहिँ धेरै गर्ने, त्यसलाई हामी लिभर भन्थ्यौँ है। सिम्पल मेसिनको हामी त्यसरी पढ्थ्यौँ। यहाँ फाइनान्समा पनि लिभरेजका कुराहरू जोडिएका हुन्छन्। यहाँ फाइनान्समा लिभरेजका कुरा के हुन्छ भन्दाखेरि जस्तो कहिले सेल्स थोरैले परिवर्तन गर्दाखेरि त्यसले प्रफिटेबिलिटीमा धेरैले असर पारिराखेको हुन्छ, त्यसलाई हामी भन्छौँ लिभरेज भन्छौँ। जस्तो सेल्स 10% चेन्ज गर्दाखेरि प्रफिटेबिलिटी कहिले चाहिँ 50% प्रफिटेबिलिटी परिवर्तन भइराखेको हुन्छ हो। त्यो किसिमको कम्बिनेसनलाई हामी भन्छौँ अथवा त्यो किसिमको व्यवहारलाई हामी भन्छौँ, त्यसलाई भन्छौँ के लिभरेज। लिभरेजको अर्थ हो इनपुट थोरै आउटपुट चाहिँ के धेरै। हामीले थोरै एउटामा थोरैले परिवर्तन गर्दाखेरि त्यसको रिजल्टले अर्कोलाई धेरै असर पारिराखेको हुन्छ, जसलाई हामी भन्छौँ के लिभरेज भन्छौँ। जस्तै उदाहरणको लागि
जस्तो भन्नुहोस् न, दुईवटा बाइकहरू यहाँबाट चाहिँ काठमाडौँबाट कुनै मानौ नुवाकोट जानको लागि दुईवटा बाइकहरू सँगै छुटे भनेदेखि एउटा बाइकले चाहिँ 10 मिनट चाँडै गयो, उदाहरणको लागि एउटा बाइक 10 मिनट ढिला गयो र चाँडै र ढिला गएको कारणले गर्दाखेरि मानौ एउटा बाइकले चाहिँ कलङ्कीको जाम चाहिँ छेक्यो, मतलब कलङ्कीको जाममा फस्यो एउटा बाइक, अर्को बाइक चाहिँ त्यो जाम चाहिँ कटेर गयो भनेदेखि नुवाकोट पुग्दाखेरि यो अगाडि 10 मिनट अगाडि हिँड्ने बाइक नुवाकोट पुग्दाखेरि 1 घन्टा चाँडै पुग्छ। त्यो के को असर त भन्दाखेरि त्यो जामको असर। त्यस्तै गरी लिभरेज भनेको फिक्स कस्टको असर हो है। फिक्स कस्ट जुन छ त्यो फिक्स कस्टको असरलाई हामी भन्छौँ लिभरेज। अब यो कस्तो हुन्छ म एउटा एक्जाम्पलबाट देखाउँछु है त। लिभरेजको ठ्याक्कै एउटा एक्जाम्पलबाट सम्पूर्ण कुराहरू बुझ्न सकिन्छ। जस्तो मानौँ कि हामीले सेल्सलाई बढायौँ, सेल्स पहिला 10,000 युनिट्सबाट हामीले 20% सेल्स बढायौँ है। 10,000 युनिट्सबाट हामीले 20% सेल्सलाई बढाउँदाखेरि 10,000 को 20% बढाउँदाखेरि कति भयो त भन्दा 12,000 युनिट्स पुऱ्यायो हामीले सेल्स है त। भन्दाखेरि के रहन्छ हेरौँ है त। सेल्स गर्नुहोस्, यहाँ चाहिँ गर्नुहोस् @ कति गर्नुहोस् RS 10 गर्नुहोस्, 10,000 × 10 गर्दाखेरि कति रह्यो, यहाँ 1 लाख रुपियाँ रहने भयो। यहाँ कति 12,000 × 10 गर्दाखेरि कति भयो, 1,20,000 रहने भयो। त्यस्तै गरी लेस गर्नुहोस्, लेस के गर्ने, भेरिएबल कस्ट भनेको @ रुपिस कति हो 6 भनेको 10,000 × 6 गर्दाखेरि कति गर्नुहोस्, यो भनेको 60,000 गर्नुहोस्, 12,000 × 6 गर्दाखेरि कति गर्नुहोस्, 12 × 6 72,000 गर्नुहोस् हैन। जस्तो सेल्सबाट भेरिएबल कस्ट घटाएपछि के आयो, कन्ट्रिब्युसन मार्जिन। यहाँ कति आयो त कन्ट्रिब्युसन मार्जिन, यहाँ 40,000 आयो, यहाँ कति आयो 48,000। तपाईहरुले यहाँ हेर्नुभयो भने सेल्समा 20% ले बढाएको छ। यहाँ सेल्समा 20% ले बढाउँदाखेरि अब यो कतिले बढाएको छ त हेर्नुस् त, 48,000 भएको छ। कति भएको छ, 40 बाट 48 भएको छ, माइनस कति, माइनस 40,000 डिवाइडेड बाई 40,000 गर्दाखेरि तपाईहरुको यहाँ कति पर्सेन्टले बढाएको छ, यो 20% ले नै बढेको छ है। यो कुरा बुझ्नु आवश्यक छ। भनेपछि यो 20 र यो 20 यहाँ लिभरेज आएन। फेरि लेस गर्छौं, लेस के गर्छौं भन्दाखेरि फिक्स कस्ट गर्छौं। फिक्स कस्ट मानौ कति रहेछ, 30,000 रहेछ। यहाँ पनि 30,000, फिक्स कस्ट त चेन्ज हुने कुरा भएन, यहाँ पनि कति छ 30,000 छ। भनेपछि के रह्यो त भन्दाखेरि EBIT अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स यहाँ कति छ, यहाँ 10,000 रहने भयो, यहाँ कति भयो 18,000 रहने भयो। हेर्नुस् है 18,000 रहँदाखेरि कति भयो त भन्दाखेरि यहाँ 18,000 माइनस कति 10,000 कतिले बढ्यो EBIT हेर्नुस् त, डिवाइड बाई 10,000 भन्दाखेरि यहाँ कति रह्यो त भन्दाखेरि यहाँ रह्यो 80% रहने भयो। यसको अर्थ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि सेल्समा जम्मा थोरै परिवर्तन गरे हो नि, सेल्समा थोरैले परिवर्तन गर्दाखेरि प्रफिटेबिलिटी यानी EBIT चाहिँ 80% ले परिवर्तन भएको छ। यहाँ 20% ले परिवर्तन गरेको छ, यहाँ 80% हो। यसलाई भन्छ अपरेटिङ लिभरेज है। किनभने सेल्स र EBIT सम्मको रिलेसनशिपलाई हामी अपरेटिङ लिभरेज भन्छौँ। त्यही भएर यहाँ लेख्छौँ हामी डिग्री अफ अपरेटिङ लिभरेज भन्छौँ, DOL है, DOL यानी डिग्री अफ अपरेटिङ लिभरेज। त्यस्तै गरी अब हामी EBIT बाट लेस गर्छौं, के घटाउँछौं, EBIT बाट लेस गर्छौं, इन्ट्रेस्ट घटाउँछौं। उदाहरणको लागि इन्ट्रेस्ट कति छ त भन्दा 7,000 चाहिँ इन्ट्रेस्ट छ। हेर्नुस् ल 7,000 इन्ट्रेस्ट छ, यहाँ पनि कति भयो, यहाँ पनि 7,000 नै रहने भयो। इन्ट्रेस्ट त फिक्स हो। अब के भयो त EBT अर्निङ बिफोर ट्याक्स भन्छौँ। अर्निङ बिफोर ट्याक्स यहाँ कति भयो, यहाँ भयो 3,000, यहाँ कति भयो त भन्दाखेरि यहाँ भयो 11,000। तपाईहरुले यहाँनेरि 3,000 बाट मतलब हाम्रो प्रफिटेबिलिटी चाहिँ कतिले बढ्यो त, EBT चाहिँ कतिले बढ्यो त भन्दाखेरि यहाँनेरि हेर्न सक्नुहुन्छ कति आछ, 11,000 माइनस कति 3,000 डिवाइडेड बाई 3,000 गर्दाखेरि तपाईहरुले यहाँ पर्सेन्टेज क्याल्कुलेसन गर्न सक्नुहुन्छ। 11,000 माइनस 3,000 डिवाइडेड बाई 3,000 गर्दाखेरि हाम्रो कति पर्सेन्ट रहने भयो भन्दा 266.67% ले बढ्ने भयो। हेर्नुस् है 67% ले के हुने भयो, यो EBT चाहिँ बढ्ने भयो। याद गर्नुहोस्। अब फेरि गर्छौं लेस। लेस के गर्ने, फर एन एक्जाम्पल ट्याक्स कति पर्सेन्ट छ त, ट्याक्स 40% छ भनेको कति भयो त, यहाँ आयो 1200 आयो। याद गर्नु होला यहाँ 1200 आयो, यहाँ कति आयो भन्दा 4400 आउने भयो। अब यति गर्दाखेरि हामीसँग कति रहन्छ भन्दा नेट इन्कम बाँकी आउँछ। नेट इन्कम कति, यहाँ 1800 छ, यहाँ कति छ भन्दाखेरि 6,000 कति 600 छ। भन्दाखेरि यो पनि तपाईहरुले यदि क्याल्कुलेसन गर्नुभयो भने 6600 माइनस 1800 डिवाइड बाई 1800 गर्दाखेरि हाम्रो आन्सर कति आउँछ, 266 कति आउँछ 67% नै आउँछ है। यो कुरा याद गर्नु पर्यो। 6600 माइनस 1800 डिवाइडेड बाई कति छ 1800 गर्दाखेरि हामीसँग आन्सर त्यही नै 266.67 नै आउँछ। अब मानौ हामीसँग यदि प्रिफर्ड डिभिडेन्ड छ भनेदेखि लेस गर्छौं, PD गर्छौं। PD कति छ त, फर एन एक्जाम्पल भन्दाखेरि PD 1000 छ, यहाँ पनि कति PD त फिक्स हुन्छ तपाईहरुलाई थाहा होला। भनेपछि अब के रह्यो त भन्दा यो के भन्छ, अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर भन्छ यसलाई। अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर, अर्निङ अभाइलेबल टु के अरे इक्विटी शेयर होल्डर भन्छ। यसमा कति आयो त भन्दाखेरि फर एन एक्जाम्पल यहाँ कति आयो, यहाँ 800 आउने भयो, यहाँ 800,
यतापट्टि कति आयो त भन्दा 5600 ल हेर्नुहोस् त कति पर्सेन्टले बढाएको छ एकचोटि हेर्नुहोस् है त 5600 माइनस 800 डिभाइडेड बाई 800 गर्दाखेरि हाम्रो चाहिँ 600%ले बढेको छ 5600 माइनस 800 डिभाइडेड बाई कति रह्यो 800 गर्दाखेरि यो हाम्रो 600%ले हाम्रो के भएको छ चेन्ज भएको छ। अब मैले यहाँ तपाईँहरूलाई बताउन खोजेको कुरा के हो भने सेल्समा तमा थोरैले परिवर्तन गरे हो कतिले परिवर्तन गरे 20%ले परिवर्तन गरे हो सेल्समा 20%ले परिवर्तन गर्दाखेरि हैन हाम्रो प्रफिटेबिलिटी यानी अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डर जसलाई हामी नेट इन्कम अथवा ईपीएस पनि भन्छौँ ईपीएस भनेको चाहिँ डिभाइड बाई नम्बर अफ शेयर गरेपछि ईपीएस आउँछ भनेको हाम्रो कति पर्सेन्टले बढाएको छ 600%ले बढाएको छ। थोरै परिवर्तन गरियो तर त्यसको असर के भयो धेरै भयो जम्मा हामीले सेल्समा अलिकति मात्रै परिवर्तन गरे हो तर त्यसको रिजल्टले के भयो त भन्दाखेरि मतलब अर्निङ अभाइलेबल टु इक्विटी शेयर होल्डरमा चाहिँ कति 600%ले चाहिँ चेन्ज भएको छ हो। यसरी EBIT र प्रफिटेबिलिटी यानी नेट इन्कमसम्मको रिलेसनसिपलाई हेर्ने लिभरेजलाई हामी भन्छौँ डिग्री अफ फाइनान्सियल लिभरेज भन्छौँ है याद गर्नुहोस् है। सेल्सबाट EBIT सम्मको रिलेसनसिप अपरेटिङ लिभरेजले हेर्छ अनि EBIT बाट EPS सम्मको रिलेसनसिप कसले हेर्छ फाइनान्सियल लिभरेजले हेर्छ भने यो दुईटै बीचको रिलेसनसिप चाहिँ कसले हेर्छ डिग्री अफ कम्बाइन्ड लिभरेजले हेर्छ DCLले हेर्छ भने चाहिँ तपाईले के कुराको विचार गर्नु पर्यो त भन्दाखेरि हामीले यो लिभरेजमा पढ्ने भनेको कम्प्लिट इन्कम स्टेटमेन्ट पढ्ने हो है यो कुरा बुझ्नुपर्छ। भनेपछि सेल्स र EBIT बीचको रिलेसनसिप डिग्री अफ अपरेटिङ लिभरेजले जस्तो रिलेसनसिप भने के त भन्दाखेरि सेल्समा 1%ले परिवर्तन हुँदा EBIT मा कतिले परिवर्तन हुन्छ त्यसलाई हेर्नको लागि अपरेटिङ लिभरेजले हेर्छ अनि फाइनान्सियल लिभरेजले के त मानौ EBIT मा 1%ले परिवर्तन हुँदाखेरि EPS कति पर्सेन्टले परिवर्तन हुन्छ त्यसलाई फाइनान्सियल लिभरेजले हेर्छ अनि सेल्समा 1%ले परिवर्तन हुँदा EPS मा कति पर्सेन्टले परिवर्तन हुन्छ त्यसलाई चाहिँ कम्बाइन्ड लिभरेजले हेर्छ। अब योसँग सम्बन्धित हामी यहाँ के गर्छौँ भन्दाखेरि अब यहाँ हेर्नुहोस् लिभरेज कुन कुन बेलामा आएको छ ल हेर्नुहोस् है लिभरेजलाई डिफाइन गर्नुपर्दाखेरि जस्तो यहाँ यो फिक्स कस्ट छैन यो भेरिएबल कस्ट छ यहाँ लिभरेज आएको छ 2020 लिभरेज आएन यहाँ एउटा फिक्स कस्ट पनि छ यहाँनिर मैले गोलो लगाएको छु हेर्न सक्नुहुन्छ यो फिक्स कस्ट के छ त यहाँ पनि सेम छ हो जब फिक्स कस्ट आयो यहाँ हेर्दै 20 बाट कति पुग्यो 80 पुग्यो हो यो भनेको पहिलो लिभरेज यहाँनिर छ फर्स्ट लिभरेज छ है। अनि दोस्रो लिभरेज हेर्नु त इन्ट्रेस्ट पनि फिक्स है मैले यहाँ गोलो लगाएको छु इन्ट्रेस्टलाई पनि यो पनि फिक्स छ ल हेर्नुहोस् यहाँ सेकेन्ड लिभरेज आएको छ ल हेर्नुहोस् यहाँ 80%ले चेन्ज हुँदा यहाँ 266%ले चेन्ज भएको छ है। अनि त्यसपछि जस्तो यो त फिक्स छैन ल हेर्नुहोस् यहाँ 1200 छ यहाँ 4400 छ लिभरेज आएको छैन ल हेर्नुहोस् किन पर्सेन्टेज चेन्ज बराबर छ भने फेरि यहाँ प्रिफर्ड डिभिडेन्ड पनि फिक्स छ यसलाई पनि मैले गोलो लगाएको छु है भने यहाँ 1000 यहाँ पनि 1000 यो पनि फिक्स गर्छु भने चाहिँ यहाँ फेरि अर्को लिभरेज यहाँ 266 हुँदाखेरि यहाँ कति आएको छ 600 आएको छ। यसरी हामीले के बुझ्नु पर्यो त भन्दाखेरि वाट इज लिभरेज भनेर तपाईँलाई कसैले सोध्यो भने के जवाब दिनु पर्यो लिभरेज इज द इफेक्ट अफ फिक्स्ड कस्ट फिक्स्ड कस्टको असरलाई जस्तो हामीले सङ्गठनमा फिक्स कस्टहरू प्रयोग गर्ने गर्छौँ जस्तो के प्रयोग गर्छौँ यो फिक्स कस्टमा पर्छ स्यालेरी रेन्ट डिप्रिसिएसनहरू यिनीहरू यो फिक्स कस्टमा पर्ने भयो भने अर्को फाइनेन्सियल फिक्स कस्ट यो फिक्स कस्टलाई हामी अपरेटिङ फिक्स कस्ट भन्छौँ यसलाई के भन्छौँ अरे अपरेटिङ फिक्स कस्ट अपरेटिङ के भन्छौँ फिक्स कस्ट भन्छौँ। अनि फाइनेन्सियल फिक्स कस्ट भनेको चाहिँ के रहन्छ एउटा इन्ट्रेस्ट एउटा के प्रिफर्ड डिभिडेन्ड एउटा इन्ट्रेस्ट रहन्छ अनि एउटा के रहन्छ अनि प्रिफर्ड डिभिडेन्ड रहन्छ हो यो दुईवटालाई चाहिँ हामी भन्छौँ कि यसलाई भन्छौँ फाइनेन्सियल फिक्स कस्ट भन्छौँ है एउटा कुरा याद गरौँ होला फाइनेन्सियल फिक्स कस्ट भन्छौँ हो। अब अपरेटिङ फिक्स कस्ट भनेको अपरेटिङ फिक्स कस्टको असरलाई हामी भन्छौँ अपरेटिङ लिभरेज फाइनेन्सियल फिक्स कस्टको असरलाई हामी भन्छौँ फाइनेन्सियल लिभरेज अनि यो दुईटैको असरलाई हामी भन्छौँ टोटल लिभरेज है टोटल लिभरेजलाई हामी कम्बाइन्ड लिभरेज पनि भन्छौँ। यसरी हामीले के कुराको विचार गर्नुपर्छ भन्दाखेरि एउटा सङ्गठनको सञ्चालनमा फिक्स कस्टको असर फिक्स कस्टभित्र के पर्ने भयो अपरेटिङ फिक्स कस्ट र फाइनेन्सियल फिक्स कस्ट अपरेटिङ फिक्स कस्टमा के पर्ने भयो इन्ट्रेस्ट स्यालेरी अपरेटिङमा स्यालेरी रेन्ट र डिप्रिसिएसन पर्ने भयो भने फाइनेन्सियल फिक्स कस्टमा के रहने भयो इन्ट्रेस्ट र प्रिफर्ड डिभिडेन्ड रहने भयो। यसरी फिक्स कस्टको असरलाई हामी के भन्छौँ लिभरेज भन्छौँ। तपाईँले जवाब एउटै ल्याङ्ग्वेजमा जवाब के दिने वाट इज लिभरेज लिभरेज इज द इफेक्ट अफ फिक्स कस्ट। अब यसमा लिभरेज 3 प्रकारको हुन्छ ल यहाँ हेर्नुहोस् यसलाई मैले यता एरेज गर्नेमै लिभरेजमा चाहिँ हाम्रो के रहन्छ भन्दाखेरि 3 टाइम्स है तपाईँहरूले यहाँनिर हेर्नु होला जस्तो यसलाई सबै इरेज गर्नुपर्ने भयो अहिलेको यो एक्जाम्पलहरू तपाईँले सम्झिराख्नुपर्ने हुन्छ यो एक्जाम्पलमा चाहिँ तपाईँहरूले यही अनुसार चाहिँ हामी लिभरेजको भ्यालुहरू हामी क्यालकुलेसन गर्दै जान्छौँ। जस्तो सुरुमा यहाँनिर यो 20-80% पनि मैले इरेज गर्दै अब यहाँ सुरुमा हामी गर्छौँ के त भन्दाखेरि सुरुमा डिग्री अफ अपरेटिङ लिभरेज डिग्री अफ अपरेटिङ लिभरेज डिग्री अफ के अरे अपरेटिङ लिभरेज जसलाई हामी भन्छौँ DOL लाई हामी भन्छौँ के DOL
मैले अघि भनेको छु व्हाट इज डिग्री अफ अपरेटिङ लिभरेज डिग्री अफ अपरेटिङ लिभरेज इज द इफेक्ट अफ अपरेटिङ फिक्स कस्ट अपरेटिङ फिक्स कस्टमा के पर्ने भयो स्यालेरी रेन्ट डिप्रिसिएसन एसेट्रा भन्नुहोस् न अपरेटिङ फिक्स कस्टभित्र पर्ने फिक्स कस्टहरू जस्तो स्यालेरी रेन्ट डिप्रिसिएसन काट्ने गर्दाखेरि संस्थालाई जुन असर पर्छ संस्थामा जुन लिभरेज आउँछ त्यो आउने लिभरेजलाई हामी भन्छ डिग्री अफ अपरेटिङ लिभरेज डिओएल यो चाहिँ अपरेटिङ द्याट मिन्स डिग्री अफ अपरेटिङ लिभरेज किन भन्यो भन्दा अपरेटिङ फिक्स कस्टको कारणले गर्दाखेरि आउने लिभरेजलाई हामी डिग्री अफ अपरेटिङ लिभरेज भन्छौँ डिग्री अफ अपरेटिङ लिभरेजको फर्मुला के हुन्छ डिओएल भनेको सिएम डिभाइडेड बाई के गर्छौँ इबिआइटी सिएम डिभाइडेड बाई इबिआइटी बाबु नानीहरू सिएम कसरी निकाल्छौँ क्यू इन्टु एस माइनस भी है सिएम भने थाहा होला तपाईँलाई सेल्स माइनस भेरिएबल कस्ट है यसलाई क्वान्टिटीले मल्टिप्लाई गरेपछि यो कन्ट्रिब्युसन मार्जिन आयो अहिलेको मैले जुन बनाएको इन्कम स्टेटमेन्ट अनुसार पनि तपाईँले हेर्न सक्नुहुन्छ एस माइनस भी माइनस के गर्नुहुन्छ फिक्स कस्ट इबिआइटी भनेको जस्तो कन्ट्रिब्युसन यो भनेको कन्ट्रिब्युसन मार्जिन भयो माथि हेर्नु भएको छ त्यहाँबाट फिक्स कस्ट घटाएपछि इबिआइटी आउँछ जहिले पनि डिग्री अफ अपरेटिङ लिभरेज भनेको केमा आउँछ टाइम्समा आउँछ है एउटा कुरा याद गर्नु होला टाइम्समा आउँछ अब पर्सेन्टेज चेन्जबाट जानु पर्यो पर्सेन्टेज चेन्जको त डिओएलको फर्मुला के त भन्दाखेरि यहाँ हेर्नुहोस् है मैले अघि पनि भनेको छु सेल्समा 1%ले परिवर्तन भयो भने इबिआइटीमा कति पर्सेन्टले परिवर्तन हुन्छ त्यसलाई हामी भन्छौँ डिओएल भन्छौँ भनेपछि पहिला यहाँ लेख्नु पर्यो बेस भनेको सेल्स हो बेस चाहिँ अपनमा हुन्छ जहिले पनि पर्सेन्टेज चेन्ज इन भन्नुहोस् सेल्स पर्सेन्टेज चेन्ज इन के अरे सेल्स माथि लेख्नुहोस् पर्सेन्टेज चेन्ज इन इबिआइटी है बाबु नानीहरू पर्सेन्टेज चेन्ज इन के अरे इबिआइटी पर्सेन्टेज चेन्ज इन इबिआइटी भनेको सेल्समा 1%ले परिवर्तन हुँदा इबिआइटीमा कति पर्सेन्टले परिवर्तन हुन्छ यसलाई मेजरमेन्ट गर्ने फाइनेन्सियल टुल्स जसलाई हामी भन्छौँ डिग्री अफ अपरेटिङ लिभरेज अब यहीँबाट तपाईँले एउटा फर्मुला डेराइभ गर्न सक्नुहुन्छ के त भन्दाखेरि पर्सेन्टेज चेन्ज इन के पर्सेन्टेज चेन्ज इन के भन्ने इबिआइटी के हो नि त डिओएल इन्टु पर्सेन्टेज चेन्ज इन सेल्स डिओएल इन्टु पर्सेन्टेज चेन्ज इन के अरे सेल्स है अब यहाँनिर हेर्नु होला फेरि मानौ न्यू इबिआइटी गर्नु पऱ्यो तपाईँले न्यू इबिआइटी निकाल्नु पऱ्यो भने के गर्छौँ न्यू इबिआइटी भनेको प्रिभियस इबिआइटी भनेको ओल्ड लेखौँ है ओल्ड इबिआइटी इन्टु 1 प्लस पर्सेन्टेज चेन्ज इन के अरे 1 प्लस पर्सेन्टेज चेन्ज इन इबिआइटी पर्सेन्टेज चेन्ज इन इबिआइटी भनेपछि तपाईँले के विचार गर्नु पर्यो त भन्दाखेरि यहाँबाट आउने फर्मुला यिनीहरू नै हुन् अब हामीले यहाँ यसको इन्टरप्रिटेसन लेख्नु पर्यो इन्टरप्रिटेसन हामी कसरी गर्छौँ त भन्दाखेरि जस्तो हेर्नुहोस् त अघि मैले जुन एक्जाम्पल दिएको छु त्यो एक्जाम्पल तपाईँहरूले फेरि अगाडि हेर्नु होला त्यहाँ स्किप गरेर मतलब अगाडि ल्याएर हेर्नु होला इन्टरप्रिटेसनको लागि तपाईँले निकाल्नु पऱ्यो भने त्यहाँ तपाईँले अघि डिओएल निकाल्नु पऱ्यो भने सिएम डिभाइड बाई इबिआइटी गर्नु पऱ्यो भयो सिएम डिभाइड बाई इबिआइटी गर्दाखेरि 4 टाइम्स आउँछ है तपाईँले यहाँ त्यहाँ हेर्नु होला मैले पनि माने फर एन एक्जाम्पल 4 टाइम्स माने अब उदाहरणको लागि त द डिओएल अफ 4 टाइम्स भन्नुहोस् टाइम्स लेख्नु अनि ब्राकेटमा एलइटी लेट भनेको मानेको है सधैँ 4 टाइम्स आउँछ भन्नु खोजे होइन लेट indicates that if there is के भन्ने 1% change in sales if there is 1% change in sales it will result 4% change in EBIT 4% के भन्ने change in के it will result 4% change in EBIT जस्तो हेर्नुहोस् त जस्तो मैले तपाईहरुलाई के यसको मिनिङ मेन जान्नुपर्ने यो हो है के त द डिओएल अफ 4 टाइम्स मैले सधैँ 4 टाइम्स भन्न खोजे हैन कि अहिलेको एक्जाम्पलमा पनि 4 टाइम्स हुन्छ अनि त्यो 4 टाइम्स मैले मानेको एउटा कुनै भ्यालु मानेको 4 टाइम्स लेट लेखेको छु यो लेट्स अरु बेला लेख्नु पर्दैन एक्चुअल भ्यालु आएको बेलामा 4 टाइम्स लेट indicates that if there is 1% change in sales it will result 4% change in EBIT सेल्स मा यदि 1% ले परिवर्तन भयो भने त्यसको कारणले गर्दाखेरि EBIT मा कति 4% चाहिँ के हुन्छ चेन्ज हुन्छ हामीले यहाँ लेख्दा टाइम्समा लेख्छौं यहाँ लेख्दाखेरि के यहाँ अगाडि 1% भन्ने भएर यहाँ पनि के गर्छौं पर्सेन्टेजै राख्छौं जस्तो अघि सेल्स त्यहाँ हेर्नु होला अघि अगाडिकोमा हेर्नु होला सेल्स मैले 20% ले परिवर्तन गरेको छु 20% ले परिवर्तन गर्दाखेरि EBIT चाहिँ 20 चौको 80% ले परिवर्तन भएको छ त्यहाँ चाहिँ तपाईहरुले हेर्नु होला मैले अगाडि लेखेको छु है यही हो डिग्री अफ अपरेटिङ लिभरेजको कुरा चाहिँ यही नै हो भनेको यहाँ दुईवटा फर्मुला जान्नु पर्यो जम्मा यो फर्मुला चाहिँ यहीँबाट निकालेको यो क्रस मल्टिप्लाई गरेर निकालेको फर्मुला डिओएल इन्टु पर्सेन्टेज चेन्ज इन सेल्स अब अरु यो सामान्य भइहाल्यो अब यो डिओएल भने सीएम डिभाइड बाइ EBIT भयो डिओएल भनेको पर्सेन्टेज चेन्ज इन EBIT डिभाइड बाइ पर्सेन्टेज चेन्ज इन सेल्स है अब त्यसपछि फेरि हामी जान्छौं 2 मा
डिग्री अफ अपरेटिङ लिभरेज सकिसकेपछि डिग्री अफ फाइनान्सियल लिभरेज, डिग्री अफ फाइनान्सियल लिभरेज है, हेर्नु होला डिग्री अफ फाइनान्सियल लिभरेज 2 को लागि डिग्री अफ फाइनान्सियल लिभरेज जसलाई हामी भन्छौँ DFL, DFL। बाबु नानीहरू डिग्री अफ फाइनान्सियल लिभरेज भनेको के हो? डिग्री अफ फाइनान्सियल लिभरेज मैले अघि पनि भनेको छु, फाइनान्सियल फिक्स कस्टको असर। फाइनान्सियल फिक्स कस्ट भित्र जम्मा दुईटा फिक्स कस्ट हुन्छ, एउटा के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट हुन्छ, एउटा के हुन्छ प्रिफर्ड डिभिडेन्ड हुन्छ। हो, इन्ट्रेस्ट र प्रिफर्ड डिभिडेन्डको असर जसलाई हामी भन्छौँ के त, त्यसलाई भन्छ फाइनान्सियल फिक्स कस्ट भन्छौँ अथवा फाइनान्सियल लिभरेज भन्छौँ। फाइनान्सियल फिक्स कस्ट भित्र दुईटा भनिहाले, इन्ट्रेस्ट र प्रिफर्ड डिभिडेन्ड। त्यसले सङ्गठनको सञ्चालनमा पार्ने असर, प्रफिटेबिलिटीमा पार्ने असर, जसलाई हामी भन्छौँ डिग्री अफ फाइनान्सियल लिभरेज भन्छौँ है। फाइनान्सियल लिभरेज चाहिँ कहाँबाट आग्यो? सेल्सबाट EBIT सम्मको रिलेसनसिप अघि हेऱ्यो हामीले। अब EBIT-बाट EPS अथवा नेट इन्कमसम्मको रिलेसनसिप चाहिँ यसले हेर्छ। जस्तो यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ हामी दुईटा केस गर्छौँ। इफ द प्रिफर्ड डिभिडेन्ड इज नट गिभन, प्रिफर्ड एउटा कुरा विद्यार्थीले सबभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँनिर छ। प्रिफर्ड डिभिडेन्ड गिभन र नट गिभन हुँदाखेरि दुईटा फरक फर्मुला लाग्छ है। प्रिफर्ड डिभिडेन्ड इज नट गिभन, इज नट गिभन, प्रिफर्ड डिभिडेन्ड दिएन भने कसरी गर्ने भन्ने कुरा तपाईँले गर्नु पऱ्यो भने डिग्री अफ हामी के गर्छौँ फाइनान्सियल लिभरेज। डिग्री अफ फाइनान्सियल लिभरेज हामीले यदि निकाल्नु पऱ्यो भने हामी के गर्छौँ भन्दाखेरि अब हेर्नुहोस् त EBIT बाई के गर्छौँ EBT है, EBIT बाई EBT। प्रिफर्ड डिभिडेन्ड नदिँदाखेरि कुरा केस गर्दैछु है। प्रिफर्ड डिभिडेन्ड दिँदाखेरि के भयो त, इफ द प्रिफर्ड डिभिडेन्ड इज गिभन भन, इफ द प्रिफर्ड डिभिडेन्ड इज के भन्ने गिभन, प्रिफर्ड डिभिडेन्ड दियो भने के गर्ने भन्दा डिग्री अफ फाइनान्सियल लिभरेज भनेको के रह्यो त भन्दाखेरि EBIT डिभाइडेड बाई के गर्ने EBT माइनस PD अपन 1 माइनस के गर्छौँ ट्याक्स गर्छौँ है। प्रिफर्ड डिभिडेन्ड दियो भने हामी यो फर्मुला लाउँछौँ, दिएन भने हामी यो फर्मुला लाउँछौँ। अब पर्सेन्टेज चेन्जमा जानु पऱ्यो। पर्सेन्टेज चेन्जमा कसरी गर्ने हेर्नुहोस्, पर्सेन्टेज चेन्जको हामीले फर्मुला लेख्दाखेरि हेर्नुहोस् त के छ भन्दाखेरि डिग्री अफ फाइनान्सियल लिभरेज इज इक्वल टु वाट टु राइट। हेर्नुहोस् त, अब बेसमा त EBIT आउँछ, किन EBIT को चेन्जको कारणले गर्दा EPS मा पर्ने असर, पर्सेन्टेज चेन्ज इन के भन्ने पर्सेन्टेज चेन्ज इन EBIT। बेस जहिले पनि तल हुन्छ है। अहिले सेल्स आयो अहिले EBIT आयो के त, पर्सेन्टेज चेन्ज इन EPS अर नेट इन्कम, EPS अर के भन्छौँ नेट इन्कम। अब यहाँनिर हेर्नुहोस्, अब हामीले पर्सेन्टेज चेन्ज इन के निकाल्छौँ, पर्सेन्टेज चेन्ज इन EPS अर नेट इन्कम के भयो त फर्मुला, यसलाई क्रस मल्टिप्लाई गर्नुहोस्, DFL इन्टु पर्सेन्टेज चेन्ज इन EBIT, DFL इन्टु पर्सेन्टेज चेन्ज इन के अरे पर्सेन्टेज चेन्ज इन के भन्छौँ EBIT, DFL इन्टु पर्सेन्टेज चेन्ज इन EBIT। अब यति गरिसकेपछि हामीले यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि न्यू EPS निकाल्छौँ है। न्यू EPS अर के भन्छौँ NI गर्छौँ। के गरी गर्ने त भन्दाखेरि हो ओल्ड EPS अर NI, EPS अर NI, EPS र NI एउटै चाहिँ होइन है। किनभने EPS भनेको अर्निङ पर सेयर भनेको के हुन्छ नेट इन्कम डिभाइडेड नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हुन्छ, तर लिभरेजमा जुन पर्ने असरको आधारमा चाहिँ एउटै इफेक्ट चाहिँ पर्छ है यिनीहरू दुईटामा। के भन्छौँ 1 प्लस पर्सेन्टेज चेन्ज इन के भन्ने पर्सेन्टेज चेन्ज इन EPS अर नेट इन्कम, EPS अर के भन्छौँ नेट इन्कम। हामीले यो चाहिँ बुझ्नुपर्छ है। न्यू EPS अर नेट इन्कम भनेको ओल्ड EPS अर नेट इन्कम इन्टु 1 प्लस पर्सेन्टेज चेन्ज इन EPS अर नेट इन्कम। अब यसको हामीले के गर्छौँ भन्दा इन्टरप्रिटेसन लेख्छौँ। यहाँनिर हेर्नु होला इन्टरप्रिटेसन। अब इन्टरप्रिटेसनमा के हुन्छ त भन्दाखेरि अघि मैले भनिसकेको छु, यदि EBIT-मा 1% ले परिवर्तन भयो भने EPS अथवा नेट इन्कममा कति % ले परिवर्तन हुन्छ। फर एन एक्जाम्पल, उदाहरणको लागि अब अहिलेको मेरो एक्जाम्पलमा चाहिँ तपाईँले यदि निकाल्नु भयो भनेदेखि त्यहाँ चाहिँ 7.5 टाइम्स आउँछ है। 7.5 टाइम्स चाहिँ आउँछ। अघिको मेरो एक्जाम्पलमा तपाईँले निकाल्नु भयो भने 7.5 टाइम्स आउँछ। त्यसको मिनिङ के हो त म तपाईँलाई बताउँछु। त्यसको मिनिङ ल हेर्नुहोस्, द DFL of के 7.5 times indicates that if there is 1% change in sales, it will result
it will result 7.5% 7.5% change in net income or EPS net income or के अरे EPS यहाँनिर हेर्नु होला यहाँनिर हेर्नुस् त के भनेको छु मैले भन्दा इन्टरप्रिटेसनमा के गरेको छु भन्दा उदाहरणको लागि मानौँ मैले द DFL अफ 7.5 टाइम्स यो मैले लेट गरेको भ्यालु हो 7.5 टाइम्स यो चाहिँ मैले लेट गरेको भ्यालु है यो लेट गरेको भ्यालु हेर्नु होला लेट गरेको भ्यालु हेर्नुस् त द DFL अफ 7.5 टाइम्स लेट इन्डिकेट्स दैट if there is 1% change in sales if there is 1% change in EBIT है sales है नि यसको चाहिँ EBIT if there is 1% change in EBIT it will result 7.5% change in के net income or EPS भनेपछि के कुरा विचार गर्नु पर्यो भन्दाखेरि द DFL अफ 7.5 टाइम्स मैले जो 7.5 के गरेको छु अगाडि तपाईहरुले यो भन्दा अगाडिको एक्जाम्पलमा हेर्नु होला त्यहाँ 7.5 टाइम्स आउँछ यो फर्मुला लगाउनु होला किनकि त्यहाँ प्रिफर्ड डिभिडेन्ड दिएको छ भनेपछि द DFL अफ यो त जतिसुकै आउन सक्ने हो भ्यालुलाई त समस्या भएन द DFL अफ 7.5 टाइम्स लेट इन्डिकेट्स दैट इफ देयर इज 1% चेन्ज इन EBIT मा 1% ले परिवर्तन भयो भने इट विल रिजल्ट 7.5% चेन्ज इन नेट इन्कम अर EPS भनेको त्यसको कारणले गर्दाखेरि यदि EBIT मा 1% ले परिवर्तन भएको कारणले गर्दाखेरि नेट इन्कम अथवा EPS मा चाहिँ कति 7.5% ले के हुन्छ चेन्ज हुन्छ यो कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो जसलाई हामी भन्छौं डिग्री अफ फाइनान्शियल लिभरेज यो के कारणले गर्दाखेरि हुन्छ भन्दाखेरि इट इज द इफेक्ट अफ इन्ट्रेस्ट एन्ड प्रिफर्ड डिभिडेन्ड ल अब यसलाई अलिकति राम्रोसँग हेर्नु होला यो चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला अब हामी जान्छौं डिग्री अफ टोटल लिभरेज र डिग्री अफ कम्बाइन्ड लिभरेज है थर्डमा डिग्री अफ कम्बाइन्ड लिभरेज थ्रीमा जान्छौं हामी डिग्री अफ कम्बाइन्ड लिभरेज डिग्री अफ कम्बाइन्ड लिभरेज जसलाई हामी DCL भन्छौं DCL लाई हामी डिग्री अफ टोटल लिभरेज पनि भन्छौं DTL पनि भन्छौं है DTL पनि भन्छौं अब मैले भनिसकेको छु कि कम्बाइन्ड लिभरेज अथवा टोटल लिभरेज भनेको इट इज द इफेक्ट अफ टोटल फिक्स्ड कस्ट यसले चाहिँ सेल्स देखिबाट नेट इन्कम सम्म सबै हेर्छ है याद गर्नु होला भनेको डिग्री अफ कम्बाइन्ड लिभरेज भनेको इट इज द इफेक्ट अफ कम्बाइन्ड फिक्स्ड कस्ट कम्बाइन्ड फिक्स्ड कस्ट मीन्स अपरेटिङ फिक्स्ड कस्ट एन्ड फाइनान्शियल फिक्स्ड कस्ट यो दुवैको असर जसलाई हामी भन्छौं डिग्री अफ कम्बाइन्ड लिभरेज भन्छौं अब यहाँ चाहिँ के त भन्दाखेरि यहाँ चाहिँ इन्ट्रेस्ट स्यालेरी रेन्ट डिप्रिसिएसन हैन प्रिफर्ड डिभिडेन्ड सबैको जुन असर छ त्यो असरलाई त्यसले प्रफिटेबिलिटीमा पार्ने जुन असर छ त्यो असरलाई हामी भन्छौं कम्बाइन्ड लिभरेज तपाईहरुलाई थाहा छ लिभरेज भनेको इफेक्ट हो है अरु केही पनि होइन भनेपछि अब हामीले डिग्री अफ टोटल लिभरेज कसरी क्याल्कुलेसन गर्छौं त अथवा डिग्री अफ कम्बाइन्ड लिभरेज कसरी क्याल्कुलेसन गर्छौं त भन्दाखेरि यसलाई निकाल्दाखेरि DOL into DFL गर्छौं है DOL into DFL यहाँ अहिलेको जस्तै if the preferred dividend PD लेखेको छु है मैले if the preferred dividend is not given भनेर लेख्न सक्नुहुन्छ तपाईहरुले is not given यदि दिएन भने डिग्री अफ कम्बाइन्ड लिभरेज DCL है कम्बाइन्ड लिभरेज DOL भनेको हुन्छ CM डिभाइड बाइ के EBIT हैन त अनि इन्टु के गर्छौं DFL भनेको EBIT डिभाइड बाइ के गर्छौं EBT अब यो EBIT र EBIT के भयो काट्यो है हामी केसँग के बाँकी रह्यो CM डिभाइड बाइ के रह्यो त EBT यो कुरा बुझ्नु पर्यो यो चाहिँ प्रिफर्ड डिभिडेन्ड नदिँदा है प्रिफर्ड डिभिडेन्ड दिँदाखेरि के हुन्छ हेर्नुस् इफ द प्रिफर्ड डिभिडेन्ड इज के भन्छौं हामी गिवन मानौ प्रिफर्ड डिभिडेन्ड दियो भने के गर्ने त भन्दाखेरि डिग्री अफ कम्बाइन्ड लिभरेज इज इक्वल टु के त ल हेर्नुस् त भन्दाखेरि अब अहिलेको जस्तै CM डिभाइड बाइ EBT माइनस PD अपन 1 माइनस के गर्छौं ट्याक्स 1 माइनस ट्याक्स यो भ्यालुहरु सबै केमा आउँछ भन्दाखेरि यो आउँछ टाइम्समा आउँछ है अब नानी यो केमा आउँछ रे TIMES टाइम्समा चाहिँ यो भ्यालु आउने हो त्यस्तै गरी अब हामी जान्छौं थर्डमा थर्डमा केमा जान्छौं त भन्दाखेरि त्यो भनेको डिग्री अफ कम्बाइन्ड लिभरेज इज इक्वल टु ल भन्नुस् त के रहन्छ अहिले पनि मैले भनिसकेको छु यहाँनेरि पर्सेन्टेज चेन्ज इन के भन्ने पर्सेन्टेज चेन्ज इन अब लेख्ने यसको त बेस भन्दा त सेल्स हो EBIT आथ्यो यसको कारणले गर्दा केमा पार्ने असर पर्सेन्टेज चेन्ज इन नेट इन्कम अर EPS नेट इन्कम अर के भन्छौं EPS अब गर्नुस् त यहीबाट यही फर्मुलाबाट जानुस् त के हुन्छ पर्सेन्टेज चेन्ज इन नेट इन्कम अर EPS पर्सेन्टेज चेन्ज इन के भन्ने नेट इन्कम अर EPS इज इक्वल टु अर EPS इज इक्वल टु के हैन त DCL इन्टु पर्सेन्टेज चेन्ज इन सेल्स पर्सेन्टेज के भन्छौं
चेन्ज इन सेल्स है, त्यो कुरा बुझ्नुपर्छ। अनि फेरि अर्को के त न्यू नेट इन्कम अर इपिएस, अहिलेको जस्तै न्यू नेट इन्कम अर के भन्छौँ इपिएस हामीले निकाल्नु पऱ्यो भने के गर्छ भन्दाखेरि अहिले लेखाइसकेको छु यो फर्मुला मैले, ओल्ड इपिएस अर के नेट इन्कम इन्टु 1 प्लस पर्सेन्टेज चेन्ज इन के भन्ने भन्नुहोस् त इपिएस अर के भन्ने नेट इन्कम है, यो कुरा बुझ्नु पऱ्यो। यति भइसकेपछि अब हामीले फेरि के गर्छौँ भन्दाखेरि यसको इन्टरप्रिटेसनको पार्टमा जान्छौँ। इन्टरप्रिटेसनको पार्टमा ल हेर्नुहोस्, अब यहाँनिर इन्टरप्रिटेसनमा के रहन्छ हेर्नुहोस् है त, इन्टरप्रिटेसन ल मानौँ उदाहरणको लागि अघिको मेरो योभन्दा प्रिभियस इक्जाम्पल तपाईँले हेर्नुभयो भने त्यहाँ डिसिएलको भ्यालु 30 टाइम्स आउँछ है, हेर्नु होला। अब मैले यहाँ लेखेँ द डिसिएल अफ होइन त कति माने 30 टाइम्स, यो मैले लेट गरेको भ्यालु हो। लेट indicates that if there is 1% change in sales, अब चाहिँ टोटल हेर्नु पऱ्यो है, 1% change in sales it will result कति त भन्दाखेरि 30 टाइम्स आयो होइन, it will result 30% change in net income or EPS। अब तपाईँहरूले के याद गर्नु पऱ्यो त भन्दाखेरि यहाँनिर हेर्नु पऱ्यो है, हामीले अहिलेको एक्जाम्पलमा सेल्स चाहिँ 20% ले बढाएको थियौँ। सेल्स 20% ले बढाउँदाखेरि नेट इन्कम, अब सेल्स 1% ले बढाउँदाखेरि कति हुँदो रहेछ हेर्नुहोस् त, नेट इन्कम 30% ले चेन्ज हुँदो रहेछ भन्दा अहिले सेल्स 20% ले बढाउँदाखेरि नेट इन्कम 600% ले चेन्ज भएको थियो है। अहिलेको एक्जाम्पलमा तपाईँहरूले अगाडि प्रिभियस ल्याएर हेर्न सक्नुहुन्छ, त्यो एक्जाम्पल अनुसार चाहिँ मैले यहाँ लेखेको छु हो। यही नै हुन्छ हाम्रो लिभरेजको इफेक्ट भनेको। अब लिभरेजसँग सम्बन्धित अब हामीले चाहिँ योभन्दा पछाडिको भिडियोमा चाहिँ हामीले के त भन्दाखेरि यो के अरे ब्रेक इभन पोइन्ट के हो, रिक्वायर्ड सेल्स फर डिजायर्ड प्रफिटका कुराहरू के हुन्, यो सबै कुराहरू चाहिँ म योभन्दा पछाडिको भिडियोहरूमा राख्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला यो भिडियो। र यो भिडियोमा चाहिँ मेन चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो लिभरेजको असर के हुन्छ, वाट इज द इफेक्ट अफ लिभरेज होइन, प्रफिटेबिलिटीमा अपरेटिङ फाइनेन्सियल फिक्स्ड कस्टको असर के हुन्छ त्यो कुराहरू तपाईँहरूलाई सिकाएँ। योभन्दा पछाडि चाहिँ मैले चाहिँ ओल्ड इज गोल्डको एउटा क्वेसन सहित चाहिँ म तपाईँहरूलाई चाहिँ ब्रेक इभन पोइन्ट भनेको के हो, क्यास ब्रेक इभन पोइन्ट भनेको के हो, फाइनेन्सियल ब्रेक इभन पोइन्ट भनेको के हो, एकाउन्टिङ बिइपी भनेको के हो, त्यसपछि गएर चाहिँ अनि त्यसपछि ब्रेक इभन पोइन्टमा चाहिँ हामी रिक्वायर्ड सेल्स पर डिजायर्ड प्रफिट कसरी एडजस्टमेन्ट गर्छौँ भन्ने कुरा चाहिँ योभन्दा पछाडिको भिडियोमा चाहिँ म सिकाउने छु। यो भिडियोलाई यतिमै मैले अन्त्य गरेँ। हस्त।